तनहु जिल्ला अदालत माननीय जिल्ला न्यायाधीश द्वय श्री हरिशंकर ढुङ्गाडा दल बहादुर केसी सपत्नी सहित उपस्थित हुनु भएकोमा यहाँको विशेष उच्च सम्मानका साथ यहाँको गरिमामय उपस्थितिको म कामना गर्दछु। डुम्रेमा मैले वाचन गर्दा मानकाजी श्रेष्ठ उद्योग वाणिज्य संघको अध्यक्ष ज्यूलाई र मलाई झुरुकै कतिखेर बाहिर निकाल्नुभयो, पत्तै नपाइकन उद्धार गर्नुहुने तपाईँ प्रहरी निरीक्षक निरज त्यागीज्यू, इन्सपेक्टर साहब, हाम्रा प्रमुख अतिथिहरूलाई यो यज्ञ मण्डपसम्म उपस्थित गराइदिन पनि म अनुरोध गर्दछु। सबैले ताली बजाएर सम्मान भजन प्रस्तुत गरिदिनु होला। भगवान्ले पुरा गर्दै जानुहोस् यही कामना। जय जय श्री राधे, हरि ओम जयन्ती मङ्गलाकारी, हरि ओम निवसतु प्रभे हे निस्तलाम सिन्धुपुत्रे प्रविशतु सदने कालिका वैरहन्ते तव वदन सरोजे धारते भातु नित्यं निश्चिन्तल तव चित्तं पाद पद्मं मुदारे जयन्ति मङ्गलाकारी ॐ सर्वे मङ्गल माङ्गल्यं शिवे सर्वण प्रसादिके शरण्यं ब्रह्मगं गौरी ॐ नारायणी नमस्ते सुखं शान्ति समृद्धिं हरि ओम इन्द्रो रसते शिव रसरथे तन्त्रमुख्यं राघवे ऐश्वर्यो नौशे गति समवने मानञ्च दुर्योधने श्रियो शान्तनमे परमलवने सत्यं च कुन्ते सुते विज्ञानं विदने प्रभाति भवता नौमि चेत् नारायणे निवसतो हरि ओम जयन्ती मङ्गलाकारी जिल्ला न्यायाधीश तपाईँ माननीय श्री श्रीमान दलबहादुर अधिकारी र दलबहादुर केसी र विनिता खड्काज्यूलाई अनुरोध गर्दछु, यहाँलाई पनि प्रमुख अतिथिको आशीर्वाद गरिदिनु हुन माननीय जिल्ला न्यायाधीश हरिशंकर ढुङ्गाडालाई विनम्रता अर्पण गर्दछु। भगवान्ले पुरा गर्दै जानुहोस् यही कामना। जय जय श्री राधे, हरि ओम जयन्ती मङ्गलाकारी, हरि ओम निवसतु प्रभे हे निस्तलाम सिन्धुपुत्रे प्रविशतु सदने कालिका वैरहन्ते तव वदन सरोजे धारते भातु नित्यं निश्चिन्तल तव चित्तं पाद पद्मं मुदारे जयन्ति मङ्गलाकारी ॐ सर्वे मङ्गल माङ्गल्यं शिवे सर्वण प्रसादिके शरण्यं ब्रह्मगं गौरी ॐ नारायणी नमस्ते सुखं शान्ति समृद्धिं हरि ओम इन्द्रो रसते शिव रसरथे तन्त्रमुख्यं राघवे ऐश्वर्यो नौशे गति समवने मानञ्च दुर्योधने श्रियो शान्तनमे परमलवने सत्यं च कुन्ते सुते विज्ञानं विदने प्रभाति भवता नौमि चेत् नारायणे निवसतो हरि ओम जयन्ती मङ्गलाकारी
आदिमूल धार्मिक तथा पर्यटक संरक्षण समिति को
श्री भागवत महासप्ताहको कथा शिरोमणि आदरणीय दीपक प्रसाद पौडेलज्यू, आजको यस धार्मिक आधिमूल धार्मिक तथा पर्यटन समन्वय समितिको सभाध्यक्षज्यू, प्रमुख अतिथिमा रहनुहुने माननीय तनहुँ जिल्ला अदालत न्यायाधीश द्वय हरिश्चन्द्र ढुङ्गानाज्यू, त्यसै गरी दलबहादुर केसीज्यू, त्यसै गरी दलबहादुर केसीज्यूको धर्मपत्नी श्रीमती बिरिदा खड्काज्यू, त्यसै गरी हाम्रो स्थानीय आबु खरेल गाउँपालिका नम्बर एकै स्थानीय आन्दोलनदायी पत्रकार साथी बाबुराम नेपालीज्यू, त्यसै गरी अझै मैले अगाडि नै भन्नुपर्ने थियो होला हाम्रो आदरणीय हाम्रो आदिमूल धार्मिक पटक पर्यटकीय विकास समितिको अध्यक्षज्यूको आदरणीय पिता जुन अहिले हाम्रो यो हाम्रो स्थानीयवासी एकदम वृद्ध हुनुहुन्छ, उहाँलाई मैले अघि नै सम्मान गर्नुभएको थियो, त्यसको लागि माइक पनि चाहन्छु उहाँलाई, उहाँ बुवाज्यू। त्यसै गरी हाम्रो जति पनि यहाँ उपस्थित हुनुभएको छ श्रद्धालु भक्तजनहरूमा म एउटा अघि सर हाम्रो पण्डितज्यूले भनिसक्नु भएको छ, आबु खरेल गाउँपालिकाको अहिलेको जनप्रतिनिधि सदस्य वडा सदस्य हुँदै कार्यपालिका सदस्य, त्योभन्दा पहिला पनि म स्थानीयवासी यहीँको तर्फबाट सम्पूर्णमा नमस्कार गर्न चाहन्छु। हाम्रो यो भाद्र 16 गतेदेखि सुरुवात भएको श्रीमद् भागवत महापुराण महायज्ञमा सम्पूर्ण आइदिनु भएको हाम्रो प्रमुख अतिथिज्यूहरू विशिष्ट अतिथिज्यूहरूमा एकदम हृदयदेखि नै एकदम धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस मञ्चमा आसन सम्पूर्ण जनप्रतिनिधि लगायत प्रबुद्ध व्यक्तित्वहरू र यस महायज्ञमा उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरूमा मेरो हृदयदेखिको प्रणाम स्वीकारोस्। यहाँहरूले एउटा धार्मिक अनुष्ठानको कार्यक्रम राख्नुभएको रहेछ, एउटा हिन्दू धर्मप्रति आस्था राख्ने म नेपाली भएको नाताले मलाई पनि यो अनुष्ठानमा उपस्थित हुने अभिलाषा जाग्यो र म भर्खरै दार्जिलिङ जिल्लामा उपस्थित भएको 15 दिन मात्रै पुगेको छ। यो स्थान मेरो लागि नौलो थियो, एउटा भौगोलिक दृश्यावलोकन हुने, अर्को धार्मिक लाभ पनि लिन सकिने दुईवटा अभिलाषा बोकेर म यहाँहरूको सामु उपस्थित भएको छु। र यो कार्यक्रम आज तेस्रो दिन भन्दै हुनुहुन्छ सफलता साथ सञ्चालन भएको छ र यो कार्यक्रमले पूर्ण सफलता प्राप्त गरोस्। यो कार्यक्रमको जुन अभिलाषा राखेर यहाँहरूले कार्यक्रम राख्नुभएको छ त्यो पूर्ण होस् मेरो यति शुभेच्छा यहाँहरूको सामु व्यक्त गर्दै सबैलाई पूर्ण अभिवादनले बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार। हरि ओम इन्द्रोण सुते श्रियो दशरथे शत्रुघ्नं राघवे ऐश्वर्यं नौशे गति सभवने मानं च दुर्योधने सूर्यो शान्तनवे बलमरधने सत्य Thank you.
सही कर्म को लागी कर्तव्य को लागी भगवान छ जो कर्तव्य परायण बन्दैन जो सत्य का लागी वास्ता गर्दैन जसले भविष्यमा यो आत्मा को लागी पनि केही ठाउँ चाहिन्छ भन्ने विचार गर्दैन त्यसो हो भने यो दुई दिनको तीन घण्टे फिल्म जस्तै हो जिन्दगी यो तीन घण्टे फिल्म थुप्रै लडाई झगडा का साथ मनोरञ्जन का साथ तीन घंटा को समय अवधि सकिए पछि त्यो टिकट को पैसा सकिए पछि हलबाट बाहिर निस्किए पछि त्यो भित्र जतिसुकै लडाई होस् जतिसुकै पानी परोस् जतिसुकै हुरी आओस् जतिसुकै घाम लागोस् ढोकाबाट बाहिर निस्किँदा बाहिरको वास्तविक वातावरणमा प्रवेश हुन्छौ टिकटको साथ पौडिन्छु त्यसै गरी मेरा श्रद्धेय मित्र माननीय न्यायाधीशज्यू यहाँ भर्खरै यो जिल्लामा न्यायाधीशको रूपमा आउनुभएको छ मैले त झन्डै पूर्ण वर्ष जति बिताइसकेको छु म धेरैलाई चिन्दछु तनौको आनी बानी बेहोरा तनौको चालचलन यहाँका अपराधिक गतिविधि यहाँका रमसम जीवनशैलीलाई मैले निहालेको छु अब निहाल्दै हुनुहुन्छ फेरि लामो अवधि पक्कै पनि दुई वर्षको लागि हाम्रो कार्यक्षेत्र हुन्छ हामी दुई वर्षलाई टोकिएर आएका हुन्छौँ अन्यथा नभएसम्म मेरा परम मित्र आउँदै हुनुहुन्छ श्रीमान दलबहादुर अधिकारी दलबहादुर केसीज्यू उहाँ दुई वर्षसम्म यही जिल्लामा जिल्ला न्यायाधीश भएर बस्नुहुनेछ उहाँले फेरि पनि यहाँ पक्कै पनि यहाँहरूबिच यहाँ अन्याय गरेका यहाँ अन्याय परेका भावनाहरूलाई व्यक्तित्वहरूलाई अन्यायमा परेका व्यक्तिहरूलाई पक्कै पनि न्याय दिनुहुनेछ मैले यो कुरा उहाँलाई भन्नुपर्ने कारण के छ भने मैले डेढ वर्ष बिताइसकेको छु अब म धेरै वर्ष बस्दिनँ धेरै लामो अवधि बस्दिनँ त्यसैले मैले उहाँलाई धन्यवाद दिनुपर्छ आभार प्रकट गर्नुपर्दछ त्यसै गरी यहाँ हुनुहुन्छ आफूखरी गाउँपालिकाका उपाध्यक्षज्यू श्रद्धेय उपाध्यक्षज्यू मैले उहाँप्रति धेरै आभार व्यक्त गर्नुपर्ने हुन्छ त्यसै गरी आफूखरीका गाउँपालिकाका कार्यपालिकाका सदस्यज्यू हाम्रो अगाडि हुनुहुन्छ उहाँलाई उहाँप्रति पनि नमन गर्नुपर्ने हुन्छ त्यसै गरी भर्खरै मैले भनेको थिएँ वाचन शिरोमणि त हाम्रो चन्द्रबहादुर जीलाई पो बनाउनु पर्ने रहेछ
यही चिन्ह हुनेछ हरिश्चन्द्रजी फेरि पनि यो भगवानको महिमामा हजुर हाम्रो भेट हुने शुभ अवसर मिल्ला।